नमस्कार, ब्लास्ट प्राइम स्टोरीज शुरू गरौं। प्राइम स्टोरीज का मुख्य प्रसंगहरुबाट धान खाने पानी बोर्ड ले गरेको परीक्षण में देखिएन कोलिफर्म। नमूना संकलन गर्नु अघि निशाने टैंकी में हालिएको थियो 1 किलो लिक्विड क्लोरिन। अघिल्ला 3 साता भन्दा यस पटक पिण्डेश्वर बाबा धाम में जल चढ़ाउने बढे, साउन सकिए पनि सकिएको छैन बोलबम। पहिचानवादीले कालोमोसो दल्ने चेतावनी दिएपछि धरान रेडक्रसमा आउने भनिएको मुख्यमन्त्रीको कार्यक्रम रद्द। डेंगू महामारीका विषयमा सर्वदलीय र सर्वपक्षीय छलफल गर्न मुख्यमन्त्री र स्वास्थ्य मन्त्री आउने कार्यक्रम भएको थियो तय। र संखुवासभा कारागारमा मारिएका कैदी बन्दीको 6 दिनपछि आफन्तले बुझे सब। कारागारका निमित्त प्रमुख विरुद्ध पक्राउ पुर्जी जारी, असाई चौधरी पक्राउ। अत्यन्त जरुरी सूचना, डेंगीबाट बच्न सावधानी र सतर्कता अपनाओ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो ओडामा डेंगीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फूल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फूल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड चुर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय। प्राइम स्टोरीज अब विस्तारमा। धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई साम्पाङले खानेपानी व्यवस्थापन बोर्डले गरेको खानेपानीको परीक्षणको रिपोर्ट सार्वजनिक गरेका छन्। नगर प्रमुख साम्पाङले आफ्नै कार्यकक्षमा पत्रकार बोलाएर रिपोर्ट सार्वजनिक गरेका हुन्। नगर प्रमुख साम्पाङले सङ्घीय खानेपानी आयोजना अन्तर्गत इटरी स्थित खानेपानी गुणस्तर मापन ल्याबले गरेको परीक्षणमा कोका खोलाको स्रोतमा बाहेक अन्त कहीँ पनि कोलिफर्म नदेखिएको बताएका छन्। उनले कोका स्रोतको पानी मा कोलिफर्मको मात्रा 1 देखिएकोले बजार हल्ला जस्तो अयोग्य खानेपानी नरहेको बताएका छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव सुमन श्रेष्ठले धरानका विभिन्न 7 मुहानबाट ल्याइएका पानीको ट्याङ्कीबाट नमुना सङ्कलन गरेर परीक्षण गरेका थिए। उनले गरेको परीक्षणमा कोकाबाट ल्याइएको पानीमा 5 सर्दुखोलामा रहेको रिजर्भ ट्याङ्कीमा 10, निशाने खोलाको ट्याङ्कीमा 20, गौधारा ट्याङ्कीमा 35 र फुस्रे स्थित ट्याङ्कीको पानीमा 30 युनिट कोलिफर्म देखा परेको थियो। श्रेष्ठले परीक्षण गराएका अधिकांश मुहानहरू हर्को साम्पाङले श्रम अभियान मार्फत वितरण ट्याङ्कीमा जोडेका थिए। सतहको पानी सोझे वितरण ट्याङ्कीमा जोडेर फिल्टर र ट्रिटमेन्ट नगरी कोलिफर्म युक्त पानी उपभोक्ताको धारामा पठाएको भन्दै विरोध हुन थालेपछि बोर्डले
परीक्षण गराएको थियो। धरान खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेलका अनुसार ल्याबले विभिन्न 10 प्यारामिटरहरूमा गरेको परीक्षणको रिपोर्टमा डराउनु पर्ने स्थिति नरहेको बताएका छन्। उनका अनुसार साउन 25 गते प्राविधिक सहित ल्याबबाट आएको टोलीले कोका खोलाको स्रोत धरान 11 विष्णुचोक धरान 17 वडा कार्यालय सर्दु खर्दु निसानेको पानी वितरण हुने धरान 11 स्वास्थ्य चोक र नगर प्रमुख साम्पाङको जमघट हुने ठाउँ धरान 18 ग्रेन टीबाट नमुना सङ्कलन गरिएको थियो। सङ्कलित नमुना मध्ये कोका खोलाको स्रोतबाट मात्र कोलिफर्मको मात्रा देखिएको बताएका छन्। बोर्डले खानेपानीको ट्याङ्कीमा लिक्विड क्लोरिन हालेको 2 दिनपछि बस्तीमा खानेपानीको परीक्षण सुरु गरेका थिए। 23 गते निशाने स्थित 2 लाख लिटरको ट्याङ्कीमा 1 केजी क्लोरिन हालिएको थियो। उक्त विषयलाई लिएर बोर्डले गरेको परीक्षणमा धेरैले शङ्का व्यक्त गरेका छन्। ट्याङ्कीमा क्लोरिन हाली परीक्षण गरेको विषयमा प्रश्न गर्दा धारामा शुद्धिकरण गरेर पठाइने र कोका खोलाको मुहानमा पनि 1 युनिट मात्रै भएकोले यसबारे साउन महिनाको अन्तिम सोमबार धरानको पिण्डेश्वर बाबाधाममा जल चढाउनेको भिड लागेको छ। यस वर्ष साउनमा 4 सोमबार रहेका थिए। आज अन्तिम सोमबार बिहान 2 बजे नै भक्तजनका लागि पिण्डेश्वर बाबाधाममा ढोका खोलिएको थियो। पिण्डेश्वर बाबाधाम व्यवस्थापन समितिका अध्यक्ष विकेश बनेपालीका अनुसार अघिल्लो सोमबारको तुलनामा आज भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। बरा क्षेत्रको चतराधामबाट जल ल्याइ पिण्डेश्वर बाबाधाममा चढाउने गरिन्छ। स्थानीय भक्तजनहरूले भने घरबाटै जल ल्याएर चढाउने गरेका छन्। 2 गतेबाट मलबास सुरु भएपछि मलबासमा जल चढाउनु हुन्न भन्ने हल्लाका कारण अघिल्ला सोमबारहरूमा सोचे अनुरूप भक्तजन नआएको भए पनि आज 2 बजेदेखि नै लागेको लाइन र थप भक्तजनहरू आउने क्रम रहिरहेकोले बेलुका 5 बजेसम्म लाइन रहन सक्ने नेपालीले बताएका छन्। साउन महिना सकिए पनि तिथिले थप 2 दिन पर्ने भएकाले भदौ 4 गते र 11 गते पनि भक्तजनहरू जल चढाउन आउने उनले बताएका छन्। आज सुनसरी झापा मोरङ लगायत बारा सप्तरी तथा सिराहाबाट भक्तजनहरू जल चढाउन आएका नेपालीले बताएका छन्। मलबास सकिने र नाग पञ्चमी समेत परेकाले 4 गते आजभन्दा बढी भक्तजन आउन सक्ने नेपालीको अनुमान रहेको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा सुनसरीमा आयोजना हुने भनिएको मुख्यमन्त्री उद्धव थापा र स्वास्थ्य मन्त्री निर्मला तावा लिम्बूको कार्यक्रम रद्द भएको छ। धरानमा फैलिएको डेङ्गु महामारीका विषयमा सर्वदलीय र सर्वपक्षीय छलफल गर्न प्रदेशका मुख्यमन्त्री थापा र स्वास्थ्य मन्त्री लिम्बू आउने कार्यक्रम तय भएको थियो। सोसाइटीका शाखा अधिकृत किरण कार्कीले कार्यक्रम रद्द भएको पुष्टि गरे। कार्यक्रमका लागि निर्धारण गरिएको 11 बजेको समयमा कोशी प्रदेश खारेजीको सङ्घर्ष गर्दै आइरहेको समूहले कार्यक्रम बिथोल्न पुगेको थियो। कार्यक्रम रद्द गरेको बारे उनीहरूलाई सोसाइटीका शाखा अधिकृत कार्कीले जानकारी गराएका थिए। सङ्घर्ष समितिको पूर्व चेतावनीका कारण कार्यक्रम रद्द भएको सङ्घर्ष समितिका विष्णु थामदेनले बताए। उनले मुख्यमन्त्री र स्वास्थ्य मन्त्रीलाई कालो झण्डा देखाउनुका साथै कालोमसो दल्ने बहिष्कारको कार्यक्रम रहेको बताए। कोशी प्रदेशको पक्षमा मतदान गर्ने प्रदेश सभाका 82 सांसदलाई सार्वजनिक कार्यक्रममा विरोध र बहिष्कार गर्छौँ, थामदेनले भने। सङ्घर्ष समितिले कोशी प्रदेश नामाकरण खारेजी गर्ने र पहिचानका आधारमा नयाँ नाम राख्नुपर्ने माग गर्दै आएका छन्। सङ्खुवासभाको कारागारभित्र 2 कैदीबन्दीको हत्या प्रकरणमा प्रहरी सहायक निरीक्षक असाई लक्ष्मी चौधरी पक्राउ परेका छन्। चौधरीलाई आइतबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी सहायक निरीक्षक चौधरीलाई पक्राउ गरी जिल्ला अदालत सङ्खुवासभाबाट 5 दिन हिरासतमा राख्न अनुमति लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सरोज कनालले जानकारी दिए। कैदी मृत्यु प्रकरणमा मुछिएका कारागार सुरक्षा प्रमुख चौधरीलाई आइतबार 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरी निरीक्षक खनालले बताए। पीडितले दिएको किटानी जाहेरीका आधारमा सहायक निरीक्षक चौधरी सहित कारागारका निमित्त प्रमुख राजेन्द्र
घिमिरे विरुद्ध जिल्ला अदालत संकुवासभाले पक्राउ अनुमति जारी गरेको थियो। कुटपिटबाट संकुवासभाको मादी नगरपालिका पाँचका 20 वर्षीय विनोद तोलाङी र नुवाकोट ककनी गाउँपालिका सातका 28 वर्षीय आकाश बलामीको बुधबार बिहान मृत्यु भएको थियो। शनिबार जिल्ला प्रहरी कार्यालयमा कारागार निमित्त प्रमुख जेलर घिमिरे र प्रमुख सहायक निरीक्षक चौधरी विरुद्ध जाहेरी परेको थियो। उक्त जाहेरी परेपछि प्रहरीले कारागारका निमित्त प्रमुख घिमिरे र चौधरी विरुद्ध अदालतमा पक्राउ अनुमति लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीले कारागारका निमित्त प्रमुख घिमिरेलाई भने पक्राउ गरिसकेको छैन। यस घटनामा अन्य व्यक्तिको पनि संलग्नताबारे अनुसन्धान गरिरहेको कार्यालयले जनाएको छ। पक्राउ परेका चौधरीमाथि अनुसन्धान भइरहेको छ। पक्राउ पूर्जी जारी भएका कारागारका निमित्त प्रमुख घिमिरेलाई पक्राउ गरेर अनुसन्धान बढाइने प्रहरीले जनाएको छ। कुटपिटबाट मृत्यु भएका कैदी तेलाङ्गी र बल्लामीका आफन्तले छ दिनपछि सब बुझेका किटानी जाहेरीपछि शनिबार शवको परीक्षण गराइएको थियो। प्रहरीले घटनामा संलग्न भएको आरोप लागेका कारागारका निमित्त प्रमुख घिमिरे र प्रहरी सहायक निरीक्षक चौधरीको नाम सार्वजनिक गरेपछि मृतकका आफन्तले आज शव बुझेका हुन्। हवस् त, ब्लास्ट प्राइम स्टोरीजको आजको बुलेटिन यति नै। अर्को बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्कार। अत्यन्त जरुरी सूचना। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बस्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। हाल धरान उपमहानगरपालिकाका धेरै जसो वडामा डेङ्गीको संक्रमण फैलिएको छ। संक्रमणका कारण दिनदिनै बिरामीको संख्या बढिरहेको छ। एडिज लामखुट्टेले जमेको थोरै पानीमा पनि फुल पार्दछ। जुनसुकै पानी जम्ने भाँडा तथा स्थानहरू जस्तै छाना, कौशी, बरन्डा, ढल, नाली, कुलो आदिमा फुल पार्छ र यो लामखुट्टेको वृद्धि विकास हुन्छ। डेङ्गीको मुख्य लक्षण 81 उच्च ज्वरो आउनु हो। यो ज्वरो 5-7 दिनसम्म रहन सक्छ। ज्वरोसँगै बेसरी टाउको दुख्ने, आँखाको गेडी दुख्ने, वाकवाकी हुने, बान्ता आउने, साथै लगातार बान्ता हुने, हाड चुर्नी र मांसपेशी र ढाड दुख्ने, शरीरमा बिबिरा आउने, रिङ्गटा लाग्ने डेङ्गीको जटिल अवस्था हो। यस्ता सामान्य लक्षण देखिएमा पनि डेङ्गीको परीक्षण गर्न स्वास्थ्य संस्थामा जानै पर्छ। डेङ्गीबाट बच्न सावधानी र सतर्कता अपनाऊ। लामखुट्टेको टोकाइबाट बच्नु नै डेङ्गी रोगबाट बच्ने मुख्य उपाय हो। वडाध्यक्ष पूर्ण बहादुर लिम्बू, धरान 19, वडा कार्यालय। वडाध्यक्ष रमेश राई एवं धरान उपमहानगरपालिका 2 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 8 नम्बर वडा कार्यालय। वडाध्यक्ष नरेश इबारम एवं धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालय। वडाध्यक्ष धनबहादुर राई एवं धरान उपमहानगरपालिका 4 नम्बर वडा कार्यालय। वडाध्यक्ष कृष्ण प्रसाद भट्टराई एवं धरान 14 नम्बर वडा कार्यालय।